ड्रोन आयो के यो डबल ड्युल क्यामेरा के 105 म्याक्स है 14 प्राइम प्रो के छ भन्छ यो हाम्रो सब्स्क्राइबरहरुलाई युट्युब सब्स्क्राइब गरिदिनु होला। हाम्रो आजदेखि आउँछ ड्रोनको भिडियो र यो भनेको एक्स्ट्रा ब्याट्री ब्याकअप यो भनेको ब्याट्री अब यसलाई एडजस्ट गर्नु पर्यो है। रिमोट कन्ट्रोल हो रिमोट कन्ट्रोल भिडियो त भइरहेछ नि। को लागि रेडी हो हेर्ने यो ड्रोन भने के 105 हो अनलाइन ल्या हो कस्तो के उड्छ अब क्वालिटी के छ तपाईहरुलाई एकछिनमा देखाउँछ है। हामीले उडाएर यो देखाउँछ। अब अन हुँदाखेरि यो ड्रोन अन गर्दाखेरि जहिले पनि ट्याक एकताल यसरी प्रेस गर्ने लङ प्रेस गर्ने अन हुन्छ ड्रोन। लाइटिङ हुन्छ यसरी अफ गर्दा एकताल प्रेस गर्ने अफ हुन्छ। यहाँ रिमोट भने तपाईको ट्याक गर्यो अन भयो। यस्तै हो गाइज यो भने लिभर हो। ल आज हामी मन्दिर आएको छ अनबक्सिङको लागि ड्रोन। तपाईको एकदम सामान सबै छ यहाँ एक्स्ट्रा ब्याट्रीदेखि लिएर लेग गार्डदेखि लिएर सबै यहाँ हुन्छ।